रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारका पछिल्ला क्रियाकलापप्रति असन्तुष्टि जनाउँदै संघदेखि प्रदेशसम्मका सांसदबाट प्रधानमन्त्री ओलीको राजीनामा माग, भ्रष्टाचार र अनियमितताबारे संसदमा जवाब दिन कांग्रेसको आग्रह। नेपाली सेनाका उपरथी ईश्वर हमाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनको फोर्स कमान्डर नियुक्त, इजरायल र प्यालेस्टाइन बीच हुने द्वन्द्वात्मक क्रियाकलापको निरीक्षण गर्ने। इजिप्टका पूर्व राष्ट्रपति होस्नी मुबारकको 91 वर्षको उमेरमा निधन। र पाथिभरा म्याराथन प्रतियोगिताको उपाधि पुरुषतर्फ सोलुखुम्बुका सुमन कुलुङ र महिलातर्फ जुम्लाकी सुनमाया बुढाथोकीले जितिन्। विश्व 11 विरुद्धको 2020 क्रिकेट सिरिजका लागि सन्दीप लामिछाने एसिया 11 क्रिकेटमा छनौट। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारका पछिल्ला काम कारबाही र भ्रष्टाचारका विषयमा संसदमा रहेका प्रतिपक्षी दलहरूले एक स्वरमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिपक्षी दलहरू नेपाली कांग्रेस, राष्ट्रिय जनता पार्टी, राजपा र समाजवादी पार्टीले एकै स्वरमा सरकार भ्रष्टाचारमा डुबेको भन्दै त्यसलाई अन्त्य गर्न प्रधानमन्त्रीको प्रतिबद्धता माग गरेका हुन्। उनीहरूले बैठकमा सरकार सञ्चार मन्त्रालय, वाइड बडी, न्यारो बडी, ललिता निवास जग्गा प्रकरणमा व्यापक भ्रष्टाचार भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिनुपर्ने माग गरेका हुन्। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री ओलीले 2 दिन पहिले तामझाम सहित मनाएको जन्मदिनको पनि आलोचना गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको सुरुमा समय लिएर बोल्दै नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले कम्युनिस्ट सरकारका कामलाई देखेर जनता आक्रोशित रहेको बताउनुभयो। सञ्चार मन्त्रालय आफै यति ठुलो भ्रष्टाचारको अखाडा बन्न पुगेको छ। स्याटेलाइटको कारण होस्, ब्रडब्यान्ड वितरण होस्, 4G वितरण होस्, अप्टिकल फाइबर होस्, टेलिकम इजाजत पत्र होस्, पत्र पत्रिकामा छ एउटै मन्त्रालयमा खरबौं रुपियाँका योजनाहरू भ्रष्टाचारका लागि तयार गरिएको छ भनेर। त्यसैले होला तुलामा राख्दा अरू सबै एकातिर अनि सञ्चार मन्त्री अर्कोतिर भने। जनताले भोगेको, जनताले बेहोरेको सरकार यही हो। सरकार कुन लोकमा हुनुहुन्छ थाहा छैन, प्रधानमन्त्री कुन लोकमा हुनुहुन्छ थाहा छैन। रिजालले ललिता निवासको जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीले आफ्नो गुटका नेतालाई छुट दिएर प्रतिपक्ष र गुट बाहिरकालाई मात्रै कारबाही गर्न लागेको भन्दै असन्तुष्टि जनाउनु भयो। त्यस्तै समाजवादी पार्टीकी सांसद सरिता गिरीले नेकपाले गर्ने भ्रष्टाचार सर्वहारा, दलित, शोषित र पीडितको नाममा हुने र अरूले गरेको अनियमितता भ्रष्टाचार हुने भन्दै प्रश्न गर्नुभयो। एक कदम नहीं चल सकता है नेपाल कम्युनिस्ट पार्टी का समाजवाद इस कमीशनवाद के बिना। तो इसलिए नेपाल कम्युनिस्ट पार्टी अब अपने राजनीतिक दस्तावेज में कमीशनवाद को लीगलाइज करते हुए एक चैप्टर लाए और उस चैप्टर पे हम लोग देश में बहस करेंगे कि कमीशनवाद और समाजवाद के बीच में क्या संबंध है। बहुत सुने, सामंतवाद को खत्म किया कम्युनिस्ट पार्टी ने, दलाल पूंजीवाद को खत्म किया कम्युनिस्ट पार्टी ने, और आके हम अड़के कहाँ हैं? हम अड़के हैं क्रोनी पूंजीवाद में। अभी नेपाल के परिवेश में इसे क्रोनी पूंजीवाद कहिए या फिर नेकपा का पूंजीवाद कहिए, इसमें कोई फर्क नहीं है। राष्ट्रिय जनता पार्टी राजपाका सांसद प्रमोद शाहले एउटा व्यक्तिका लागि संविधान संशोधन गर्न खोज्नु दुःखद भएको बताउनुभयो। सरकार र सत्तारूढ दलले विगतमा मधेसवादी दलसँग 30 पटक भन्दा बढी संविधान संशोधन गर्ने सम्झौता गरेको सांसद शाहले उल्लेख गर्नुभयो। नेकपा र मधेसवादी दलको बीचमा 8 पटक सम्झौता भएको छ र सशस्त्र धारी समूहको बीचमा 22 पल्ट सम्झौता भएको छ। यो विगतको सम्झौतालाई यसरी हेर्ने हो भने 31-32 पल्ट सम्झौता हुँदा हुँदै पनि आजसम्म संविधान संशोधनको कुरा कहीँ पनि देखा परेको छैन। 100 अक्षर पनि संशोधन भएको छैन। सभामुख महोदय, आज व्यक्ति विशेषको लागि आज संविधान संशोधन गर्ने एउटा कार्यदल गठन गरेको छ नेकपाले। तर यो व्यक्ति विशेषको लागि यदि गरेछ भने यो साह्रै दुःखद कुरो हो। यसलाई सर्वत्र जत्र तत्र यसको आलोचना भइरहेको छ। विशेष समयमा बोल्दै कांग्रेस सांसद गगन थापाले पछिल्ला राजनीतिक घटनाक्रम र अनियमितता लगायत विषयमा स्पष्ट जवाफ दिनुपर्ने बताउनुभयो।
प्रधानमन्त्री तपाईँलाई के थाहा छ के थाहा छैन मलाई थाहा छैन, मलाई थाहा पाउनु पनि छैन। तर मलाई यति मात्र कुरा थाहा छ, तपाईँले यी सबै कुराहरू थाहा पाउनु भएको छ र थाहा नपाएको जस्तो गर्दै गर्नुभएको छ भने त्यो पाप हो। तपाईँले केही पनि कुरा थाहा पाउनु भएको छैन भने त्यो अक्षमता हो। संख्या तपाईँसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस्। व्यक्ति केन्द्रित भएर संविधान संशोधन गर्ने चर्चा भइरहेको समय सत्तारूढ नेकपाका सांसद शेरबहादुर तामाङले भने संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति बनाउनु पर्ने बताउनुभयो। शासकीय स्वरूपको सवालमा हामी चुकेको र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने गरी शासकीय स्वरूप बनाउनु पर्नेमा हामी त्यो गर्न नसकेको दृष्टिकोण राखेको थिए। राष्ट्रपतीय शासन प्रणालीको शासकीय स्वरूपको बहसको लागि पुनः फेरि त्यही कुरा स्मरण गर्दै म फेरि यो सम्मानित सभामा आह्वान गर्न चाहन्छु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन प्रणालीमा जानको लागि सबैको ध्यान आकर्षण गराउन चाहन्छु। यसैबीच प्रतिनिधि सभाको आजको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेपछि कांग्रेस सांसद अतहर कमाल मुसम्मानले गणपूरक संख्या नपुगेको भन्दै नियमापत्ति गर्नुभएको थियो। त्यसपछि प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको थियो। सो अवधिमा गणपूरक संख्या पुग्ने अवस्था नआएपछि संघीय संसद सचिवालयले सूचना जारी गर्दै प्रतिनिधि सभा बैठक भोलि अपराह्न 1 बजेसम्मका लागि स्थगन भएको जानकारी दिएको हो। सांसदहरू हाजिर गरेर संसद भवनबाट बाहिरिएपछि संसदमा गणपूरक संख्या नपुगेको हो। कुनै पनि विधेयक निर्णयार्थ प्रस्तुत गर्दा 1/4 सांसदको उपस्थिति अनिवार्य छ। प्रदेश एकका प्रतिपक्षी दलका सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। प्रदेशसभाको आजको बैठकमा कांग्रेसका सचेतक सूर्यमा राज राईले प्रधानमन्त्री ओलीको राजीनामा माग गर्नुभयो। प्रधानमन्त्री ओलीको चरित्रले सामन्ती बुर्जुवा पुँजीपति जनताको शत्रु रहेको कुरा देखाएको उहाँको भनाइ थियो। सत्तारूढ दलका सांसद उपेन्द्र घिमिरेले प्रदेश सरकारका मन्त्रीले जनसरकारको विषयमा सांसदले गरेको गुनासोको व्यवस्था गरेको आरोप लगाउनुभयो। समाजवादी पार्टीकी राधा थापाले प्रदेश सरकारको बजेट कार्यान्वयन निकै सुस्त भएको भन्दै परियोजनाको छनौट ठेका र कामको गति बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। यसैबीच सामाजिक विकास मन्त्री जीवन घिमिरेले बालबालिका अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 प्रदेश सभामा टेबल गर्नुभएको छ। प्रदेश सभामा फर्म दर्ता नवीकरण तथा तत्सम्बन्धी अन्य व्यवस्था गर्न बनेको विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। नेपाल ट्रस्टका अध्यक्ष समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल ट्रस्टको सम्पत्ति र त्यसको व्यवस्थापनबारे जानकारी दिन श्वेतपत्र जारी गर्नुभएको छ। ट्रस्टको 90% जग्गा यति समूहलाई दिएको भन्दै सरकारको चौतर्फी विरोध हुन थालेपछि सो निर्णयको बचाउ गर्दै उपप्रधानमन्त्री पोखरेलले श्वेतपत्र जारी गर्नुभएको हो। श्वेतपत्रमा हालसम्म नेपाल ट्रस्टको नाममा 21,000 रोपनी जग्गा भेटिएको उल्लेख छ। यस्तै श्वेतपत्र काठमाडौँको दरबार मार्ग र तहाचलको जग्गा यति होल्डिङ्सलाई लिजमा दिँदा क्रमशः पुष्पकमल दाहाल र शेरबहादुर देउवा प्रधानमन्त्री रहेको उल्लेख छ। रक्षा मन्त्री पोखरेलले श्वेतपत्र जारी गर्दै ट्रस्टबाट आमदानी भएको रकम शिक्षा तथा स्वास्थ्य क्षेत्रमा लगाइने पनि स्पष्ट पार्नु भएको छ। यति समूहले गोकर्ण रिसोर्टको लिज अवधि 5 वर्ष बाँकी रहँदै थप 25 वर्षलाई पाएपछि ओली सरकारमाथि प्रश्न उठ्न थालेको थियो। सो अवधिका लागि लिजमा दिँदा 1 अर्ब 1 करोड 51 लाख रुपियाँ बढी प्राप्त हुने श्वेतपत्रमा उल्लेख गरिएको छ। संयुक्त राष्ट्रसङ्घले नेपाली सेनाका उपरथी ईश्वर हमाललाई शान्ति मिसनको फोर्स कमान्डरमा नियुक्त गरेको छ। महासचिव एन्टोनियो गुटेरेसले उपरथी हमाललाई फोर्स कमान्डरमा नियुक्त गर्नुभएको हो। हमालले मध्यपूर्वको गोलान हाइट स्थित संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनाको नेतृत्व गर्नुहुनेछ। शान्ति स्थापनाका लागि सो क्षेत्रमा नेपाल लगायतका 40 देशका सैनिकहरू कार्यरत छन्। UN डिसइङ्गेजमेन्ट अब्जर्भर फोर्स अन्डफको कार्यवाहक प्रमुख नेपाली सेनाकै उपरथी शिवराम खरेल हुनुहुन्थ्यो। उहाँले अवकाश पाइसक्नु भएको छ। उपरथी हमाल हाल नेपाली सेनाको आर्मी कमान्ड तथा स्टाफ कलेज शिवपुरीमा शिक्षा अधिकृत हुनुहुन्छ। अमेरिकाबाट नेसनल डिफेन्स कोर्समा रहेका हमाल राष्ट्रसङ्घीय शान्ति मिसनमा उच्च तहमा जिम्मेवारी पाउने 6औं सैनिक अधिकृत हुनुहुन्छ। अन्डफ मिसनको प्रमुखका रूपमा हालका प्रधान सेनापति पूर्णचन्द्र थापाले सन् 2015मा जिम्मेवारी पाउनु भएको थियो। 1983 मा आर्टिलरी अधिकृतका रूपमा नेपाली सेनाका प्रवेश गरेका उपरथी हमालले फोर्स कमान्डरका साथै हेड अफ द मिसनको समेत जिम्मेवारी सम्हाल्नुहुनेछ। हमालको नेतृत्वमा रहने फोर्सले इजरायल र प्यालेस्टाइन बीच हुने द्वन्द्वात्मक क्रियाकलापलाई निरीक्षण गर्नुहुन्छ।
गर्नुपर्ने हुन्छ। फोर्स कमान्डरमा प्रतिस्पर्धाको लागि सेनाको सिफारिसमा नेपाल सरकारको स्वीकृति लिएर UN मा आवेदन दिनुपर्ने हुन्छ। विभिन्न मुलुकबाट आएको आवेदन र त्यसपछि हुने प्रतिस्पर्धामा अब्बल बन्दै फोर्स कमान्डरको नेतृत्व गर्न पाइन्छ। फोर्स कमान्डरले विभिन्न मुलुकमा सैनिकहरूलाई परिचालन, निर्देशन र नियन्त्रण गर्छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसङ्ग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सन् 2030 को दशकमा पुग्दा मुलुकमा वार्षिक 1 करोड पर्यटक भित्रिने वातावरण बनाउने दावी गर्नुभएको छ। नेपाल भ्रमण वर्षमा देशले अपेक्षा गरे अनुसारको पर्यटक आउने नआउने अनिश्चित बनिरहेका बेला उहाँले वार्षिक त्योभन्दा 5 गुणा बढी पर्यटक भित्राउने महत्वाकांक्षा सार्वजनिक गर्नुभएको हो। पाथिभरा म्याराथन तथा मेची पर्यटन महोत्सवको समापन कार्यक्रमलाई आज ताप्लेजुङमा सम्बोधन गर्दै भट्टराईले भन्नुभयो, यो 20 लाखले पुग्दैन, 1 दशकमा 1 करोड आउने पुर्याउँछौं। 1 दशकमा मुलुकका सबै ठूला विमानस्थल सञ्चालनमा ल्याइसक्ने उहाँले दावी गर्नुभयो। बनिएका तर जहाज नचलेका सबै विमानस्थलमा जहाज चलाउन निर्देशन दिइसकेको बताउँदै मन्त्री भट्टराईले सबै विमानस्थल स्तरोन्नतिका लागि पनि आवश्यक प्रक्रिया अघि बढाएको बताउनुभयो। यो दशकमा विमानस्थल, सडक र पर्यटकीय क्षेत्रको व्यापक विकास गर्ने भट्टराईको भनाइ थियो। फुड ट्रेल, सांस्कृतिक संरचना सरकारले पर्याप्त निर्माण गर्ने बताउँदै उहाँले नेपाललाई चीन र भारतकै मात्रै पर्यटकले पनि पर्याप्त हुने भन्दै त्यसका लागि पूर्वाधार र प्रचारको काम पनि सँगसँगै लिएर जाने उल्लेख गर्नुभयो। दक्षिण कोरियामा तीव्र रूपमा कोरोना भाइरसको संक्रमण फैलिरहँदा सरकारले नेपाली कामदार लक्षित योजना भने अघि सार्न सकेको छैन। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS कोरिया शाखा पर्ख र हेरको रणनीतिमा रहेको छ। EPS कोरिया शाखाका निर्देशक कृष्ण प्रसाद खनालले भन्नुभयो, कोरियामा कोरोनाको संक्रमण फैलिएको कुरालाई हामीले गम्भीरताका साथ लिएका छौं। यद्यपि कोरिया जान रोक भने लगाएका छैनौं। यो सातामा उता जाने कोही नभएकाले रोकिएको हो कि भन्ने भ्रम सृजना भएको हो। यसबारे हामी गहन छलफलमा छौं। 1-2 दिनमै ठोस निर्णय गरी जानकारी गराउँदछौं। कोरोनाको संक्रमण बढेसँगै त्यहाँ रहेका नेपाली कामदारसँगै विद्यार्थी र व्यवसायीहरू भने अत्रसित बनेका छन्। उनीहरूले सरकारलाई तत्काल यसबारे ठोस कदम चाल्न आग्रह गरेका छन्। हालसम्म नेपालीहरूमा यो संक्रमण नदेखिएको र नेपाली कामदार कार्यरत कम्पनीहरूले समेत सावधानी अपनाइरहेको भन्दै सरकारले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउँदै आएको छ। EPS प्रणालीबाट कोरिया पुगेका नेपालीको संख्या 65,000 बढी छ। बेसहारा, अभिभावक विहीन र सडक आश्रित मानव मुक्त अभियानका क्रममा सडकबाट उद्धार गरिएका मध्ये 7 जनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिकाले गत मङ्सिर 29 गतेबाट सुरु गरेको अभियानमा हालसम्म 749 को उद्धार गरेको र तीमध्ये 588 जनालाई परिवारसँग पुनर्मिलन गराइएको जनाएको छ। मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीका अनुसार 696 लाई काठमाडौँ महानगरपालिका क्षेत्रभित्रबाट र 53 जनालाई अन्य नगरबाट उद्धार गरिएको थियो। उद्धार गरिएका मध्ये 73 जनाको स्थायी ठेगाना काठमाडौँ महानगरपालिका नै रहेको अधिकारीले बताउनुभयो। 35 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। काठमाडौँमा मागेर गुजारा चलाउनेलाई व्यवस्थापन गर्ने महानगरको अभियानलाई थप व्यवस्थित गर्न संघीय सरकारको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र मानव अधिकारका पक्षमा काम गर्ने संघ संस्थाका प्रतिनिधिसँग बसेर आगामी कार्यक्रम अघि बढाउने तयारी पनि काठमाडौँ महानगरको छ। जनप्रतिनिधिको सुविधा सम्बन्धी कानून संशोधनका लागि बागमती प्रदेश सरकारले सैद्धान्तिक सहमति जनाएको छ। जनप्रतिनिधिलाई दिँदै आएको पारिश्रमिक असंवैधानिक भन्दै कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको पूर्ववत आदेश प्रधान न्यायाधीश चोलिन्द्र शमशेर राणाको इजलासले असंवैधानिक ठहर गरेपछि प्रदेश सरकारले संविधानसँग नबाजिने गरी कानून संशोधनको तयारी गरेको हो। आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेलले सेवा सुविधामा हेरफेर हुने गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कानून संशोधनको तयारी अघि बढाएको जानकारी दिनुभयो। स्रोत नखोलेको करिब 27 लाख रुपियाँ सहित पर्साबाट 4 जना पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका 10 स्थित आदर्श नगरबाट रौतहटका 41 वर्षीय सञ्जय कुमार शाह 9,71,000 रुपियाँ सहित पक्राउ परेका हुन्। यस्तै स्थानीय 30 वर्षीय जयलाल महतोलाई पनि प्रहरीले 10 लाख रुपियाँ सहित नियन्त्रणमा लिएको छ। यसैबीच भन्सार कार्यालय नजिकबाट प्रहरीले स्थानीय 31 वर्षीय राजु कुमार कलवारलाई 3 लाख रुपियाँ सहित पक्राउ गरेको छ। सोही ठाउँबाट भारत रक्सोलका 35 वर्षीय विजय कुमार ठाकुर 4 लाख रुपियाँ सहित पक्राउ परेका छन्। उनीहरूले रकमको स्रोत खुलाउन नसकेपछि हुण्डी शीर्षकमा मुद्दा दर्ता गरिएको पर्सा प्रहरीले जनाएको छ। गैरकानूनी रूपमा भारतबाट नेपाल भित्रिने मालवाहक ट्रक नियन्त्रणमा मकवानपुर ट्राफिक प्रहरीले
तदारुकता देखाएको छ। दैनिक सयौंको संख्यामा गैर कानुनी रूपमा मालवाहक ट्रक नेपाल भित्रिने गरेको जानकारी पाएसँगै ट्राफिक प्रहरीले नियन्त्रणमा चासो देखाएको हो। लामो समयको प्रयासपछि जिल्ला ट्राफिक प्रहरी, यातायात व्यवस्था कार्यालय र व्यवसायीहरूले संयुक्त रूपमा गैर कानुनी रूपमा नेपाल भित्रिने सवारीलाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अघि बढाएका हुन्। विशेष गरी भैरहवा भन्सारबाट नेपाल भित्रिने भारतीय ट्रकलाई ट्राफिक प्रहरीले हेटौडामा नियन्त्रणमा लिई कारबाही अघि बढाएको छ। आजै मात्र झन्डै 4 दर्जन बढी ट्रक जरिवाना तिराएर छाडिएको छ। तोकिएभन्दा बढी भार बोकी नेपाल छिरेका भारतीय ट्रकहरूले विभिन्न स्थानमा सामान्य जरिवाना तिर्दै छुट्ने गरेकोमा मकवानपुर ट्राफिक प्रहरीले भने नियन्त्रणमा लिई यातायात व्यवस्था सेवा कार्यालयलाई बुझाएको छ। मकवानपुरका प्रहरी निरीक्षक हरि विष्णु ढकालले नेपाल भारत पारवहन सम्झौता अनुसार टुक्र्याउन नमिल्ने र ओराल्दा बिग्रिने मेसिनरी औजार बाहेक नेपालको भन्सार नाकाबाट 15 किलोमिटर भित्र पर्ने औद्योगिक करिडोरसम्म मात्रै ट्रक आउन पाउने व्यवस्था रहेको बताउनुभयो। अब केही समाचार संक्षेपमा। भारतको तमिलनाडु स्थित सालेममा गत बुधबार भएको बस दुर्घटनामा गम्भीर घाइते सुनसरी दुहवीका 59 वर्षीय सदानन्द घिमिरेको चेन्नईको अपोलो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। यससँगै दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। महानगरीय अपराध महाशाखाको टोलीले संरक्षित वन्यजन्तु रेड पाण्डाको छाला सहित काठमाडौँको कपनबाट सिन्धुलीका सूर्यबहादुर भुजेल, धादिङका सुखबहादुर लामा, कास्कीका युवराज सापकोटा र काठमाडौँका कमला तामाङलाई पक्राउ गरेको छ। महाशाखाका एसपी मुकेश कुमार सिंहले रेड पाण्डाको छाला सहित उनीहरूलाई आवश्यक कारबाहीका लागि जिल्ला वन कार्यालय हात्तीसार पठाइएको बताउनुभयो। पोखराको फेवातालमा डुङ्गा पल्टिँदा बेपत्ता भएका काठमाडौँ महानगरपालिका 10 का 27 वर्षीय सुमित भनिने रामशरण लुइटेल मृत भेटिएका छन्। पोखरा 18 खपौदीबाट आफै डुङ्गा चलाउने क्रममा अनियन्त्रित भई 1903 जना तालमा खसेका थिए। काठमाडौँका सुबिन चालिसे र रूपेश अधिकारीको भने हिजै प्रहरीले सकुशल उद्धार गरेको थियो। नेपालगञ्ज उपमहानगरपालिका 15 बाट प्रहरीले करिब 4 ग्राम ब्राउन सुगर र नाइट्रोभेट 15 ट्याब्लेट सहित दाङका 25 वर्षीय किरण सिंह ठकुरीलाई पक्राउ गरेको छ। भारतको रूपैदियाबाट आउँदै गरेका ठकुरीलाई प्रहरीले जमुना नाकाबाट नियन्त्रणमा लिएको हो। र दुहवी कटहरी 33 केभी प्रसारण लाइन सञ्चालनमा आएको छ। विराटनगरको विद्युत लाइनमा सुधार गर्ने लक्ष्य लिएर निर्माण गरिएको कटहरी सब स्टेसन निर्माण पूरा भए पनि आन्तरिक विवादका कारण लामो समय सञ्चालनमा आउन सकेको थिएन। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पाको रैनादेवी छहरा अन्तर्गत बल्डिङगढी जुठापौवा सत्यवती कचल लगायतका गाउँका बासिन्दाले सिटामोल समेत नपाएर औषधि उपचारमा शास्ति खेप्नु परेको छ। गाउँकै सरकारी स्वास्थ्य संस्थामा पर्याप्त औषधि नभएपछि दुर्गममा बस्नेले सिटामोल पनि नपाएका हुन्। बल्डिङगढी काउलेका रामबहादुर सापकोटाले स्वास्थ्य चौकीले दिने 35 प्रकारका औषधि नपाएको महिनौ भइसकेको स्थानीयको गुनासो छ। वडाध्यक्ष देवेन्द्र पुन मगरले गाउँपालिकाले खरिद गर्न ढिलाइ गरेकाले औषधिको अभाव भएको र छिट्टै परिपूर्ति हुने बताउनुभयो। रिप्तीकोट गाउँपालिका कुसुमखोलाको जलेश्वर धाम पर्यटकीय गन्तव्य बनेको छ। संघ, प्रदेश र स्थानीय सरकारको सहयोगमा मन्दिर सहित शिवका विभिन्न आकारका मूर्ति निर्माण भएको छ। यहाँ त्रिशूल राखिएको छ भने 108 शिवलिङ्ग र 108 गौमुखे धारा निर्माण भइरहेको छ। गाउँपालिकाको सहयोगमा 108 पिपल समेत रोपिएको अध्यक्ष नारायण बहादुर जीसीले बताउनुभयो। जैविक विविधता र धार्मिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण क्षेत्र जलेश्वरमा यातायातको सहज पहुँचका लागि सडकको स्तरोन्नति गर्ने काम भइरहेको प्रमुख प्रशासकीय अधिकृत ऋषिराम अर्जेलले बताउनुभयो। गर्भवती महिलालाई पाल्पाको पूर्वखला गाउँपालिकाले क्याल्सियम चक्की निशुल्क वितरण गरेको छ। यस अघि गर्भवतीले उक्त चक्की किनेर खानुपर्ने थियो। पालिकाका 6 वटै स्वास्थ्य चौकीमा गर्भ परीक्षण गर्न आउने महिलालाई क्याल्सियम चक्की निशुल्क दिने अध्यक्ष नुनबहादुर थापाले बताउनुभयो। यस अघि स्वास्थ्य चौकीबाट गर्भवतीले आइरन चक्की निशुल्क पाउने गर्थे। रिब्दीकोट गाउँपालिकाले एक घर एक धारा अभियान सफल हुँदै गएको जनाएको छ। फेक, पालुङ, मैनादी, कुसुमखोला, देउराली, ख्याहा लगायतका गाउँमा अहिले यो अभियानका लागि योजना सञ्चालन भइरहेको छ। पछिल्लो समयमा फेकको समूहहरूमा पनि एक घर एक धारा अभियान अन्तर्गत योजना सम्पन्न भएको उपभोक्ता समितिका सचिव केदार खत्रीले बताउनुभयो। फेकमा 80 घरधुरी र पालुङमा 65 घरधुरीका बासिन्दाले एक घर एक धारा अन्तर्गत लाभान्वित भएको गाउँपालिकाले जनाएको छ। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव बर्याललाई बिदा दिनुहोस्। नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। आर्थिक समाचार। खोटाङको मनमाया राई खानी डाँडा विमानस्थलमा परीक्षण उडान भएको छ। नेपाल वायुसेवा निगमले आज परीक्षण उडान भरेको हो। विमानस्थल कालोपत्रका लागि गत 20 महिनादेखि उडान बन्द गरिएको थियो। सो विमानस्थलमा कालोपत्रको काम सकिएपछि परीक्षण उडान भएको हो। सातामा 2 दिन शनिबार र मंगलबार
उडान भरिने वायुसेवा निगमका निर्देशक दिपुराज गुहारले जानकारी दिनुभयो। केही दिन यता लगातार बढेर ऐतिहासिक उचाइमा पुगेको सुनको मूल्य आज सामान्य घटेको छ। सुनको मूल्य प्रति तोला 300 रुपैयाँ घटेर 80,000 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य भने हिजो समान प्रति तोला 925 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। जीवन जुने विकल्प अर्को सानीमालाको योजना भर परिदो हो सानीमालाको योजना भर परिदो। देशभर फैलिएका शाखा सञ्जाल मार्फत तपाईहरूको लागि तर्जुमा गरेको अत्याधुनिक प्रविधि युक्त जीवन बीमा योजना प्रस्तुत गरिएको छ। आफू र आफ्नो सन्ततिको उज्जवल भविष्यको लागि सदैव सम्झनुहोस् सानीमा लाइफ इन्सुरेन्स। निश्चिन्त भव हो सानीमालाको योजना भर परिदो। कारोबार हुने साताको तेस्रो दिन धितोपत्र बजार उच्च अङ्कले बढेको छ। बजार परिसूचक नेप्से आज 43.2 अङ्कले बढेर 1545.19 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 42 करोड रुपियाँले कमी आएको छ। हिजो सामान्य अङ्कले गिरावट आएको नेप्सेमा 3 अर्ब 41 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 673.49 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमाको 307.9, लघुवित्तको 83.44 र अन्य समूहको उपसूचक 51.3 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 180 कम्पनीका 26,536 कारोबारबाट 70,59,712 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 79 करोड रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार हुने तेस्रो दिन आज सबैभन्दा बढी हिमालय डिस्टिलरी लिमिटेडको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टका पूर्व राष्ट्रपति होस्नी मुबारकको आज निधन भएको छ। सन् 2011मा सेनाले अपदस्थ गरी हटाएका मुबारकको 91 वर्षको उमेरमा कायरा स्थित सैनिक अस्पतालमा उपचारको क्रममा निधन भएको हो। मुबारकले लगातार 3 दशकसम्म मुलुकको सत्ता सम्हाल्नु भएको थियो। सन् 2011मा सरकार विरोधी प्रदर्शन चर्किएपछि सेनाले मुबारकलाई अपदस्थ गरेको हो। प्रदर्शनकारीको हत्या गर्न निर्देशन दिएको आरोपमा दोषी ठहर गर्दै मुबारकलाई जेल सजाय सुनाइएको थियो। तर सन् 2017 को मार्चमा सफाई पाएपछि मुबारक रिहा हुनुभएको थियो। किशोर अवस्थामा हवाई सेनामा प्रवेश गरेका मुबारकले सन् 1973मा भएको अरब इजरायल युद्धमा मुबारकले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। तत्कालीन राष्ट्रपति अनवर सडाटको हत्या भएपछि मुबारकले राष्ट्रपति पद सम्हाल्नु भएको हो। मुबारकको समयमा इजिप्टले अर्बौं डलर विदेशी सहायता पाउने गरेको भए पनि बेरोजगारी, गरिबी र भ्रष्टाचार बढेको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। पाथिभरा म्याराथन प्रतियोगिताको उपाधि पुरुषतर्फ सोलुखुम्बुका सुमन कुलुङ र महिलातर्फ जुम्लाकी सुनमाया बुढाथोकीले जितेका छन्। आज बिहान भएको दौडमा पुरुष खुल्लामा निर्धारित 54 किलोमिटरको दूरी 4 घण्टा 13 मिनट 27 सेकेन्डमा पूरा गर्दै सोलुखुम्बका कुलुङले प्रथम पुरस्कार हात पारेका हुन्। पास्तर फिदिमका प्रताप थाम्सोहाङ दोस्रो र रुकुम मुसिकोटका दुर्गाराज बुढा तेस्रो भए। उनीहरूले क्रमशः 1,51,000, 1,11,000 र 51,000 रुपियाँ प्राप्त गरेका छन्। महिलातर्फ प्रथम भएकी जुम्लाकी बुढाथोकीले निर्धारित 44 किलोमिटर लामो दूरी 3 घण्टा 38 मिनटमा पूरा गरिन्। त्रिभुवन आर्मीकी सरिता बासुई दोस्रो र धादिङ धुनीबेसीकी रसिला तामाङ तेस्रो भएका छन्। महिलातर्फ प्रथम हुनेले 81,000, दोस्रो हुनेले 51,000 र तेस्रो हुनेले 31,000 रुपियाँ प्राप्त गरेका छन्। उत्कृष्ट 10 सम्मलाई पनि प्रोत्साहन रकम प्रदान गरिएको थियो। महाशिवरात्रि तथा सेना दिवसको अवसरमा आयोजित पाथिभरा म्याराथन तथा मेची पर्यटन महोत्सवको अन्तिम दिन म्याराथन प्रतियोगिता गराइएको हो। ए डिभिजन लिग च्याम्पियन मचिन्द्र क्लब सुनसरीमा जारी 22औं बुढासुब्बा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा भारत कोलकाताको सन्डे एफसी विरुद्ध आधा दर्जन गोल गर्दै मचिन्द्र अन्तिम 4मा प्रवेश गरेको हो। उसको जितमा विमल घरती मगरले ह्याट्रिक गरे। विशाल राई बीले 2 र रेजिन सुब्बाले 1 गोल गरे। सेमिफाइनलमा मचिन्द्रले मनाङ मर्स्याङ्गीसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पहिलो सेमिफाइनलमा भोलि नेपाल पुलिस क्लब र भारत खरसाङको युके फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। यस्तै आयोजक सुदूरपश्चिम 11 अन्तर्राष्ट्रिय आमन्त्रण सुदूरपश्चिम खप्तर गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा कञ्चनजङ्घा फुटबल क्लबलाई 4-2 गोल अन्तरमा पराजित गर्दै आयोजक सुदूरपश्चिम 11
सेमिफाइनलमा प्रवेश गरेको हो। सुदूरपश्चिमको जितमा विक्रम सिंह ठकुरीले 2, फिलिप तामाङ र दिपेश श्रेष्ठले 1-1 गोल गरे। कञ्चनजङ्घाका लागि अभिषेक दर्जी र छिरिङ तामाङले 1-1 गोल फर्काए। प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा भोलि 3 स्टार र नव जनजागृति क्लबबीच प्रतिस्पर्धा हुनेछ। नेपाली बोलर सन्दीप लामिछाने बंगलादेशमा हुने 2020 क्रिकेट सिरिजका लागि एसिया 11 को टिममा परेका छन्। बंगबन्धु शेख मुजिबुर रहमानको जन्म शताब्दीको अवसरमा हुने विश्व 11 विरुद्धको सिरिजका लागि सन्दीप एसिया 11 टिममा परेका हुन्। बंगलादेश क्रिकेट बोर्डले आज सार्वजनिक गरेको एसिया 11 को 14 सदस्यीय टिममा भारतका क्याप्टेन विराट कोहली, शिखर धवन, लोकेश राहुल, लासिद मालिङ्गा, रसिद खान, तमिम इकबाल, थिसारा परेरवा, मुस्तफिजुर रहमान, मुस्फिकर रहिम लगायत चर्चित खेलाडी छन्। 2 म्याचको सिरिजमा कोहली र राहुलले एक खेलमा सहभागिता जनाउने पक्का भएको छ। एसिया 11 मा भारतका मात्र 6 खेलाडी परेका छन्। यस्तै अफ्रिकाका क्याप्टेन फाफ डु प्लेसिसको कप्तानीमा घोषणा गरिएको विश्व 11 मा क्रिस गेल, रोस टेलर, एलेक्स हेल्स, जोनी ब्रेस्टो, किरण पोलार्ड लगायत खेलाडी छन्। सिरिज अन्तर्गतको पहिलो खेल चैत 5 गते र दोस्रो खेल चैत र 8 गते हुनेछ। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL का लागि काठमाडौँ किङ्स 11ले आयरल्यान्डका स्टार खेलाडी केभिन ओब्रायनलाई भित्र्याएको छ। विगत 14 वर्षदेखि आयरल्यान्ड क्रिकेट टिमका महत्त्वपूर्ण सदस्य रहँदै आएका ओब्रायनले सन् 2018 को EPL मा पनि काठमाडौँबाटै प्रतिस्पर्धा गरेका थिए। सो संस्करणमा सबैभन्दा बढी रन र विकेट दुवै उनको नाममा रह्यो। एभरेस्ट प्रिमियर लिग आउँदो चैत 1 गतेबाट सुरु हुँदैछ। हवस् त कान्तिपुर डायरीले यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।